हाई हेलो एभ्रीवन फ्रेन्ड्स, व्हाट्सएपको तर्फबाट एउटा धेरै राम्रो अपडेट निस्केर आएको छ। साथीहरू, यदि तपाईहरू यो फिचर हेर्नुहुन्छ भने हेर्दा बित्तिकै तपाईहरू भन्नुहुन्छ कि वाउ कति राम्रो यो फिचर रहेको छ र यो धेरै प्राइभेसीको लागि धेरै नै राम्रो रहेको छ र एकदमै राम्रो रहेको छ र साथै सिक्योर पनि रहेको छ। अब साथीहरू, यो भिडियोमा हामीहरू हेरौँ कि यो फिचर कतिको विश्वासिलो छ र के यो प्राइभेसीको लागि एकदमै राम्रो छ र साथीहरू यो फिचरको नाम 𝐕𝐢𝐝 फिचर रहेको छ। साथीहरू, अब हामीहरू जानौँ कि 𝐕𝐢𝐝 फिचर के हो र साथै यो भिडियो सम्बन्धी तपाईहरूको मनमा रहेको सवालहरू, क्वेशनको जवाबहरू, एन्सरहरू यो भिडियोमा नै क्लियर हुनेछ। साथीहरू, तपाईहरूको एन्सर मिल्नेछ। मात्र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सो व्हाट्सएपमा 𝐕𝐢𝐝 फिचर एउटा यस्तो फिचर हो जसको मद्दतबाट यदि तपाईहरू कसैलाई भिडियो, फोटो, अडियो, टेक्स्ट या अरू कुनै पनि यस्ता कुराहरू सेन्ड गर्नुहुन्छ या भेज्नुहुन्छ भने त्यो व्यक्तिले एक पटक मात्र हेर्न सक्छ त्यो भिडियो, फोटोलाई। अर्को पटक त्यो हेर्न सक्दिन। भन्नुको अर्थ, एक पटक मात्र हेरिसकेपछि अर्को पटक त्यो भिडियो या फोटोलाई हेर्न सक्दिन। त्यो व्यक्तिले त्यो बेला नै डिलिट भइहाल्छ। रिसेन्टली त्यो बेला नै त्यो फोटो, भिडियो डिलिट भइहाल्छ। अब यसलाई साथीहरू कसरी युज गर्ने त? हाउ टु युज 𝐕𝐢𝐝 फिचर इन व्हाट्सएप। जब तपाईहरू कसैलाई फोटो या भिडियो सेन्ड गर्नुहुन्छ ग्यालेरीबाट भने त्यो बेला नै तपाईहरू यो सेटिङलाई मिलाउनु होला साथीहरू। जसरी कि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। जसरी कि म आफ्नो मोबाइलमा आफ्नो व्हाट्सएपलाई ओपन गरेर एउटा साथीको म चाहिँ त्यसको प्रोफाइल खोलेर यहाँ च्याटिङ अप्सनमा आइसकेको छु साथीहरू। अब जसरी कि मलाई यसमा नै कुनै कुराहरू, कुनै फोटो या भिडियो वगैरह भेज्नु छ, सेन्ड गर्नु छ। अब साथीहरू, कसरी त्यो सेटिङ मिलाएर म पठाउन सक्छु भने सिम्पली तपाईहरू यहाँ ग्यालेरीमा तपाईहरू आउनु होला, जहाँबाट तपाईहरू भिडियोहरू सिलेक्ट गर्नुहुन्छ, भ्यूहरू, फोटोहरू सिलेक्ट गर्नुहुन्छ। यहाँबाट अब जसरी म एउटा भिडियो सिलेक्ट गरिदिइरहेको छु साथीहरू। जसरी कि यो भयो, जसरी कि यो भयो। अब साथीहरू, अब तपाईहरू यहाँ हेर्न सक्नुहुन्छ साथीहरू कि म एउटा भिडियोलाई सिलेक्ट गरिसकेको छु। तपाईँ पनि यस्तो भिडियो या फोटोलाई सिलेक्ट गरिदिनु होला जुन तपाईँहरूले भेजाउन चाहनुहुन्छ, सेन्ड गर्न चाहनुहुन्छ। सिलेक्ट गरिसकेपछि साथीहरू त्यो सेटिङलाई मिलाउनु होला। सेटिङलाई मिलाउनुभन्दा पहिला साथीहरू, यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरी कमेन्टमा वन्स भ्यू लेखिदिनु होला। अब साथीहरू, त्यो सेटिङ मिलाउनलाई सबभन्दा पहिला तपाईँहरू यहाँ तलपट्टि हेर्नु होला। तलपट्टि यहाँ साइडमा हेर्दाखेरि साथीहरू एउटा वनको अप्सन देखाइपर्छ। अब साथीहरू, यसलाई डिसअपियरिङ अप्सन पनि भनिन्छ साथीहरू। सिम्पली यसमा तपाईहरू क्लिक गर्नु होला। क्लिक गर्दाखेरि साथीहरू मेरोमा ओकेको अप्सन आएन तर सिलेक्ट भयो साथीहरू। त्यो सेटिङ अलरेडी मेरो मिल्यो साथीहरू। यदि तपाईहरू यसमा क्लिक गर्नुहुन्छ भने ओकेमा एउटा अर्को इन्टरफेस खुल्छ। त्यसमा माथिपट्टि लेखेको हुन्छ साथीहरू 𝐕𝐢𝐝 मेसेजिङ जस्ट गट मोर प्राइभेट लेखेको हुन्छ। यहाँ तलपट्टि त्यहाँ हेर्नुहुन्छ भने ओकेको अप्सन आउँछ। त्यहाँ तपाईहरू ओकेमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईँको सेटिङ मिलिहाल्छ। अब मिलिसकेपछि साथीहरू सिम्पली तपाईँहरू सेन्डमा क्लिक गर्नु होला। सेन्डमा क्लिक गर्दाखेरि साथीहरू यहाँ अब केही छिन रोक्नु होला साथीहरू। अब भिडियो छ भने अलि बढी एमबीको छ भने त्यो डाउनलोड भइरहेछ साथीहरू। डाउनलोड हुँदाखेरि नै त्यो भिडियो सेन्ड हुन्छ। अब साथीहरू केही छिन रोकिदिनु होला। फोटो हुन्छ भने के छ कि फोटो हुन्छ भने त्यो केमा हुन्छ, त्यो झट्ट भइहाल्छ। अब यो भिडियो छ भने अलिक टाइम लाग्छ साथीहरू। एकछिन रोकिदिनु होला। रोकिसकेपछि साथीहरू, अब साथीहरू यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ कि भिडियो लोड भइसक्यो साथीहरू, सेन्ड पनि भइसक्यो साथीहरू। अब साथीहरू, भिडियो कुछ यस्तो हेरिन्छ साथीहरू कि भिडियो तपाईहरू सेन्ड गर्नुहुन्छ भने उतातिर त्यो मान्छेलाई हेराइदिँदैन, मात्र एउटा प्रोफाइल जसरी त्यस्तो प्रकारले किसिमले हेरिन्छ। त्यहाँ ट्याप गर्दाखेरि ओपन हुन्छ अनि थाहा लाग्छ साथीहरू त्यो भित्र के रहेछ, कस्तो फोटो रहेछ, के रहेछ। अनि त्यो एक पटकमा मात्र हेर्न सक्छ। अर्को पटक हेर्दाखेरि त्यो भइहाल्छ भिडियो या फोटोहरू। र यो साथीहरू के छ कि यो भिडियो यस्तो सेटिङ मिलाएर सेन्ड गर्दाखेरि भिडियो, फोटोहरू त्यो हेर्दाखेरि स्क्रिनसट पनि हुँदैन र फरवर्ड हुनसक्छ, केही पनि हुनसक्छ साथीहरू। मात्र त्यो हेर्न सकिन्छ, मात्र त्यति नै। यो न स्क्रिनसट हुनसक्छ न फरवर्ड हुनसक्छ, मात्र हेर्न सकिन्छ। हेर्दाखेरि हेरिन्छ र अर्कोचोटि यदि उसले हेर्न चाह्यो भने त्यो हेर्न सक्दिन साथीहरू। यो प्राइभेसी यो फिचर नै एकदमै राम्रो रहेको छ साथीहरू, किनकि
यसमा धेरै नै सेक्युरिटी रहेको छ, किनकि साथीहरू यदि कुनै पनि व्यक्तिले मात्र केही छिनको लागि हेराउनलाई अरू व्यक्तिलाई हेराउनको लागि यो सेटिङलाई प्रयोग गर्न सक्छ। यो एकदमै सेक्युर रहेको छ।